व्यवस्थाको पुस्तक 25 अध्याय विविध नियमहरू। झगडाको फैसला गर्न मानिसहरू न्यायकर्ता कहाँ आउँदा अपराधी वा निर्दोष साबित भएपछि अपराधीलाई कोरा लगाउनु पर्छ भने त्यसलाई लडाएर न्यायकर्ताकै नजरको सामने त्यसको अपराध मुताबिकको कोरा न्यायकर्ताले हान्न लगाओस्। उसले त्यसलाई 40 कोरासम्म हान्न लगाओस्। त्यसभन्दा बढी कोरा खाए तिमीहरूको दृष्टिमा तिमीहरूको भाइको अपमान हुनेछ। दाई गर्ने गोरुलाई महला नलगाओ। सबै बसेको दाजुभाइमध्येको कोही छोरा नभई मर्यो भने त्यसकी स्वास्नीले बाहिरको कुलमा विवाह नगरोस्। मर्नेकै दाजु वा भाइले त्यसलाई आफ्नी स्वास्नी तुल्याओस् र मृत लोग्नेको दाजु वा भाइले गर्ने कर्तव्य पुरा गरोस्। त्यसले जन्माएको जेठो छोरालाई आफ्नो मर्ने दाजु कि भाइको नाउँ राखिदियोस् र त्यसको नाउँ इजरायलमा नमेटियोस्। तर देवरले आफ्नी भाउजूलाई राख्न मन गर्दैन भने भाउजूले सहरमा बुढाप्रधान कहाँ गएर यसो भनोस्, मेरो देवरले आफ्नो दाजुको नाउँ इजरायलमा कायम राख्न चाहँदैन, त्यसले मसित देवरले गर्नुपर्ने कर्तव्य पालन गर्दैन, तब त्यसको सहरका बुढाप्रधानले त्यसलाई बोलाएर सम्झाउन् अनि म यसलाई ल्याउँदिन भनेर त्यसले आफ्नो कुरामा अडिएर बस्यो भने भाउजूले बुढाप्रधानकै सामुन्ने त्यस कहाँ आएर त्यसैको खुट्टाबाट जुत्ता फुकाएर त्यसको मुखमा थुकिदियोस् र यसो भनोस्, जसले आफ्नो दाजुभाइको परिवार वृद्धि गर्न चाहँदैन त्यसलाई यसै गरिनेछ अनि इजरायलमा त्यस पुरुषको घरनालाई जुत्ता फुकालिएको घरना भनिनेछ। आपसमा लड्ने दुई पुरुषमध्ये एकजनाकी स्वास्नी आएर आफ्नो पोइलाई बचाउन विरोधीको गुप्त अङ्ग अठ्याई भने तिमीहरूले त्यसको हात काटिदिनु, त्यसलाई टिठ्याउँदै नटिठ्याउनु। तिमीहरूको थैलामा एउटै तौलको कम र ज्यादा ओजन भएका ढकहरू नराख्नु। तिमीहरूको घरमा पनि एउटै तौलको लागि दुई किसिमका मानापाथी नराख्नु। तर तिमीहरूसँग ठिक तौल र परिणामका ढक र मानापाथी हुनुपर्छ। यसरी परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा तिमीहरू दीर्घायु हुनेछौ। यस्ता अपराध र बेइमानी गर्नेहरू सबै परमप्रभु परमेश्वरका नजरमा तुच्छ हो। मिश्रबाट आउँदा अमालेकीहरूले बाटोमा तिमीहरूसित गरेका व्यवहार नभुल। तिमीहरू बाटोमा थाकेर हैरान भएको बेलामा तिनीहरूले तिमीहरूलाई आक्रमण गरे र थाकेर पछि परेकाहरूलाई मारे। यसकारण परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूको अधिकारमा दिनुहुने देशमा शत्रुहरूको आक्रमणदेखि विश्राम पाएपछि पृथ्वीबाट अमालेकीहरूको नाउँ निशानै मेटिदिनु। तिमीहरूले यो कुरा कहिल्यै नभुल्नु।